मान्य सदस्य डाक्टर अन्जन साक्य समय 10 मिनेट। त्यसपछाडि मान्य सदस्य भुवन बहादुर सुनार। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई बधाई दिन चाहन्छु। साथै उहाँहरूको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हालै सौर्य एयरलाइन्स दुर्घटना तथा बस दुर्घटनामा ज्यान गुमाउनु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु तथा सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न पनि चाहन्छु। सौर्य एयरलाइन्स दुर्घटनामा घाइते हुनुभएका क्याप्टेनको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को लागि तर्जुमा गरिएको मौद्रिक नीतिका बारे केही कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यस मौद्रिक नीतिले कोभिड अवधिदेखि प्रभावित भएको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने देखिन्छ। मुद्रास्फीति लक्षित सीमाभित्रै राख्न सफल भएको र बाह्य क्षेत्र सबल रहेको परिप्रेक्ष्यमा नेपाल राष्ट्र बैंक त्यसका सम्पूर्ण पदाधिकारीहरू धन्यवादका पात्र हुनुहुन्छ। तर शिथिल अर्थतन्त्रलाई चलायमान बनाउनका लागि आवश्यक स्रोत परिचालनको लागि मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रमा जाने कर्जाको वृद्धि दरलाई 12.5% मा राख्ने लक्ष्य राखिए पनि रुग्ण तथा शिथिल उद्योग व्यवसाय व्यापारलाई चलायमान बनाउन विशेष किसिमको प्याकेज लगायत पुनर्कर्जाको व्यवस्था गरेको नदेखिएकोले यसतर्फ सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराउन चाहन्छु। बैंकिङ प्रणालीमा सबै कर्जाहरू उत्पादनमुखी, रोजगारीमूलक तथा प्रतिफल युक्त नहुने र बैंक तथा वित्तीय संस्थाहरू पुँजी कोषको समस्यामा परेको हुनाले थप कर्जा प्रवाह हुन नसकी 6% को आर्थिक वृद्धि गर्न प्रक्षेपित स्रोत परिचालन पर्याप्त नहुने हो कि यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। साथै विभिन्न कर्जामा विद्यमान जोखिम भारमा अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार यथोचित सुधार नभएकोले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा अतिरिक्त चाप परेकोले अपेक्षित कर्जा विस्तारको लक्ष्य हासिल हुन कठिन हुने देखिन्छ। यसर्थ बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई कम गर्न अभिप्रायका साथ ल्याइएका व्यवस्थाहरूको कार्यान्वयन आर्थिक वर्ष 2081-82 बाट नभई गत आर्थिक वर्षको आषाढ मसान्तदेखि नै लागू हुने व्यवस्था गरेमा अर्थतन्त्र अझ छिटो चलायमान हुने देखिन्छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गरेको असल कर्जामा राख्नुपर्ने कर्जा नोक्सानी व्यवस्थालाई 1.1% मा घटाइएको छ। तर यो व्यवस्था अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार नभएकोले यो व्यवस्थामा अझै लचकता अपनाउनु पर्ने बेहोरा सम्माननीय अध्यक्ष महोदय मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। मौद्रिक नीतिले लामो समयसम्म पनि राज्यबाट सताइएका निर्माण व्यवसायीहरूको समस्या सम्बोधन गर्ने प्रयास गरेको छ, जुन सकारात्मक पक्ष हो। यो सँगसँगै शिथिल अर्थतन्त्रको मारमा परेका अन्य उद्योग व्यापारलाई पनि यस मौद्रिक नीतिले सम्बोधन गर्ने प्रयास गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। साथै मौद्रिक नीतिको व्यवस्थाहरूले साना ऋणीहरूलाई
पनि खासै राहत दिएको देखिँदैन। मौद्रिक नीतिले शेयर धितो कर्जामा विद्यमान संस्थागत कर्जाको सीमा हटाइए पनि व्यक्तिगत कर्जातर्फ रु 15 करोडको सीमा कायम नै रहेकोले शेयर लगानीकर्ताहरूको आफ्नो सम्पत्तिको उपयोग सम्बन्धी संवैधानिक हक कुण्ठित भएको भन्ने मलाई लागेको छ। साथै मौद्रिक नीति मार्फत शेयर बजारलाई थप चलायमान बनाई अर्थतन्त्रलाई तीव्र गतिका साथ अघि बढाई बजेट मार्फत नेपाल सरकारले लिएको गृहस्थ उत्पादन जीडीपीलाई साथ दिनको लागि शेयर कर्जा बैंक वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजी जसलाई कोर क्यापिटल भनिन्छ को बढीमा 40% सम्म मात्र प्रवाह गर्न सक्ने हालको प्रावधानलाई परिवर्तन गरी अन्तर्राष्ट्रिय अभ्यासलाई मनन गरी बैंक वित्तीय संस्थाको कुल कर्जाको 10% सम्म शेयर कर्जा दिन पाउने व्यवस्था गर्दा अर्थतन्त्र थप चलायमान हुने देखिन्छ। तसर्थ यसतर्फ पनि सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल राष्ट्र बैंकको ध्यान आकर्षण म गराउन चाहन्छु। यस्तै मुद्रा तथा पुँजी बजारको विकासमा अधिक योगदान गर्ने बैंक तथा वित्तीय संस्थाहरूको भूमिकामा संकुचन ल्याएकोले यसबाट सरकारको राजस्वमा नकारात्मक असर पारेको छ। मौद्रिक नीति लचिलो हुँदा हुँदै पनि घर जग्गा कारोबारमा रहेको शिथिलतालाई सुधार गर्न थप कुनै व्यवस्था गरेको मैले पाइन। बैंक तथा वित्तीय संस्थाहरूले जग्गा खरिद गर्नका लागि दिइने कर्जाका सम्बन्धमा विद्यमान लोन टु भ्यालु रेसियोलाई बढाइनु पर्नेमा सो नगर्दा घर जग्गा कारोबारमा रहेको शिथिलता अझै पनि चलायमान नरहने भएकोले नेपाल राष्ट्र बैंकले आफूले जारी गर्ने निर्देशन मार्फत यो कुरा थप्नुपर्ने देखिन्छ। त्यसैले यसतर्फ पनि सम्माननीय अध्यक्ष महोदय मार्फत सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यसै सन्दर्भमा हामी सबैको आफ्नै घर होस् भन्ने चाहना हुनु स्वाभाविक नै हो। यसका लागि सबभन्दा पहिला हामी के गर्छौं? सबभन्दा पहिला हामी जग्गा किन्ने गर्छौं र केही वर्ष लगाएर उक्त जग्गामा घर पनि हामी बनाउँछौं। त्यो घर पनि बन्ने गर्दछ। तसर्थ कम्तीमा एउटा थ्रेसहोल्ड कायम गरी सो सीमाभित्र रही जग्गा खरिद गर्न ऋण लिँदा त्यसलाई रियल इस्टेट लोन अन्तर्गतको शीर्षकमा वर्गीकरण गर्नु नपर्ने व्यवस्था गरी विद्यमान रियल इस्टेट लोन अन्तर्गतका बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको हालको 10% सम्मको सीमा बैंक वित्तीय संस्थाहरूलाई बढाउनु पर्ने वा एउटा थ्रेसहोल्ड सम्मका रियल इस्टेट अन्तर्गतका कर्जालाई सो शीर्षकमा गणना गर्न नपर्ने व्यवस्था गरेमा अर्थतन्त्र अझै चलायमान हुन्थ्यो कि? साथै यस विषम परिस्थितिमा कुनै पनि कर्जाका लागि गरिने जोखिम भार 100% भन्दा बढी नगर्ने व्यवस्था गरेमा बैंक वित्तीय संस्थाहरूको पुँजीकोषमा परेको दबाव कम हुन गई कर्जा प्रवाह बढ्न गई अर्थतन्त्र चलायमान हुने अपेक्षा गर्न सकिन्थ्यो भन्ने विषय मैले यहाँ राख्न खोजेको हुँ। सम्माननीय अध्यक्ष महोदय, काठमाडौँ लगायत मुलुकका अधिकांश ठूला शहरहरूमा आर्थिक गतिविधि न्यून हुँदै गइरहेको हुनाले व्यापारिक सटरहरू धेरै बन्द भएर घरधनीहरूले टुलेट भनेर सूचना राखेको धेरै देख्न थालेको अवस्था रहेको छ। यस्तो अवस्था भइरहनु अर्थतन्त्रका लागि अवश्य पनि राम्रो होइन। यसर्थ यस विषयलाई पनि मौद्रिक नीतिले प्रत्यक्ष रूपमा सम्बोधन गर्दा राम्रो हुने थियो। मौद्रिक नीतिमा उल्लेखित अल्पकालीन राहत व्यवस्थाहरूले मौद्रिक सहजीकरण गरेको भए तापनि शिथिल अर्थतन्त्रमा न्यून स्तरमा रहेको समग्र मागको विस्तार तथा अर्थतन्त्र पुनरुत्थानको लागि पर्याप्त मौद्रिक उपकरण सहितको सुधारको व्यवस्था नरहेको तथा नेपाल राष्ट्र बैंक समग्र वित्तीय स्थायित्वमा संवेदनशील नरहेको प्रतीत हुन्छ। सम्माननीय अध्यक्ष महोदय, बैंकिङ प्रणालीमा वित्तीय अनुशासनको पालना नगर्ने र यथासमयमा नै ऋण नतिर्ने ऋणी व्यवसायीहरूलाई मात्र अत्यधिक रूपमा राहत तथा सुविधाको व्यवस्था गरेको छ। अर्कोतर्फ सधैँ यथासमयमा नै ऋण तिर्ने
इमानदार उद्योगी व्यवसायीहरूलाई भने पुरस्कृत गरेको देखिँदैन, जसबाट भविष्यमा वित्तीय स्थायित्वमा सङ्कट आउने देखिएकोले यसतर्फ पनि सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई ध्यानाकर्षण गराउन चाहन्छु। समग्रमा यस मौद्रिक नीतिले आर्थिक वृद्धि दरको लक्ष्य अवश्य पनि हासिल गर्नेछ। यस मौद्रिक नीति जनताको अपेक्षा बमोजिम रहेको पाइन्छ। यस मौद्रिक नीति लामो समयदेखि निराश भइरहेको जनतालाई उत्साहित बनाउने खालको देखिन्छ। त्यसैले पनि नेपाल राष्ट्र ब्याङ्क साथै त्यसका सम्पूर्ण पदाधिकारीहरू धन्यवादका पात्र हुनुहुन्छ। अब यसको सफल कार्यान्वयन पक्षमा सम्बन्धित निकायहरू दत्तचित्तका साथ लाग्नुहोला भनी सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।